यदि तपाईहरु YouTube च्यानल खोल्न चाहनुहुन्छ या YouTube च्यानल खोलिसक्नु भएको छ भने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईहरुले आफ्नो YouTube को लोगो र च्यानल आर्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रोल प्ले गर्छ किनकि यदि तपाईहरुको भिडियो कसैबाट पुग्यो भने पनि उसले भिडियो हेरेर तपाईहरुको च्यानलमा जान्छ भने तब तपाईहरुको च्यानल आर्ट जुन चाहिँ ब्यानर हुन्छ च्यानलको मैले यतापट्टि तपाईलाई स्क्रिनमा देखाइरहेको छु यो तपाईहरुको एउटा प्रपर राम्रो छैन एट्र्याक्टिभ छैन भने त्यो मान्छे जो तपाईहरुको भिडियो मन पराएर आएको थियो त्यो फेरि ब्याक जान्छ त्यसैले तपाईहरुको च्यानललाई सब्स्क्राइब गर्दैन किनकि तपाईहरुको त्यो चाहिँ जुन च्यानल ब्यानर छ त्यसलाई चाहिँ तपाईले के गर्नु भएको छ भन्दाखेरि वास्ता गर्नु भएको छैन जे पाए त्यही राख्दैन भएको छ भन्दाखेरि त्यसले चाहिँ एउटा राम्रो इम्प्रेसन जादैन ऑडियन्सबाट सो आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई जुन भिडियो अहिले तपाईले यो मोबाइलमा हेर्दै हुनुहुन्छ त्यही मोबाइल देखि नै तपाईले इजिली च्यानल आर्ट बनाउन सक्नुहुन्छ र कसरी बनाउने भनेर म तपाईहरुलाई यो भिडियोमा जानकारी दिन गइरहेको छु त्यसैले गाइस यो भिडियो चाहिँ अन्तिमसम्म बिना स्क्रिप्ट गरेर हेर्नु होला सो भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो नाम हो कैलाश अनि तपाईहरु हेर्दै हुनुहुन्छ टेक बॉय कैलाश र अब म तपाईलाई सम्पूर्ण डिटेल कुरा चाहिँ म मेरो मोबाइल स्क्रिनमा गएर तपाईहरुलाई देखाउन गएको छु र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यो भिडियोलाई लाइक गर्न नभुल्नु होला र साथीलाई पनि शेयर गर्नु होला ताकि उनीहरुले पनि च्यानल आर्ट राम्रोसित बनाओस् र तपाईहरुको भ्यू र सब्स्क्राइबर चाहिँ धेरै भन्दा धेरै गेन होस् ओके साथीहरु हामी हाम्रो मोबाइल स्क्रिनमा आइसकेको छु सबैभन्दा अगाडि चाहिँ तपाईहरुले पिक्सेल ल्याब भन्ने जुन यो एप देख्नु भएको छ यो एपलाई चाहिँ तपाईले प्ले स्टोरमा गएर फ्रीमा डाउनलोड गर्नुपर्ने हुन्छ यो एप चाहिँ यदि तपाई युट्युबर हुनुहुन्छ भने चाहिँ थम्बनेल बनाउन जे बनाउन पनि यो एकदम इम्पोर्टेन्ट एप रहेको छ सो सिम्पली तपाईहरुले प्ले स्टोरमा गएर यसलाई डाउनलोड गरिदिनुस् अनि त्यसपछि ओपन गरिसकेपछि तपाईहरुको अगाडि यस्तो एउटा इन्टरफेस आउँछ सो अब चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबैभन्दा अगाडि चाहिँ तपाईले यहाँ कलर भन्ने अप्सन पाउनुहुन्छ यो फोर्थमा गएपछि यता देख्नुहुन्छ यो फोर्थ बक्समा गइसकेपछि यहाँ सबभन्दा अगाडि यहाँ कलर भन्ने अप्सन पाउनुहुन्छ यसमा क्लिक गरिदिनुस् र क्लिक गरेर तपाईले ब्याकग्राउन्डमा कुन कलर राख्न चाहनुहुन्छ त्यो कलर तपाईले राख्न सक्नुहुन्छ है ब्याकग्राउन्डमा तपाईले च्यानल आर्टको ब्याकग्राउन्डमा कुन कलर राख्न चाहनुहुन्छ अनि त्योपछि अब तपाईलाई सिम्पल कलर चाहिएन भने तपाईले यतापट्टि ग्रेडिनेट भन्ने एउटा देख्नु भएको छ यतापट्टि यसलाई सिम्पली थिच्दिनुहोस् यसलाई थिचिसकेपछि चाहिँ तपाईले यहाँ विभिन्न तरहको यहाँ अगाडिदेखि रेडिमेड यो कलरहरु पाउन सक्नुहुन्छ जस्तै यो देख्न सक्नुहुन्छ यस्तो प्रकारहरुको रहेको छ हैन यस्तो प्रकारको सो मैले चाहिँ अहिलेको लागि यो सिलेक्ट गरी अनि त्यसपछि चाहिँ अब तपाईलाई म मुनिपट्टि एउटा लिंक दिन्छु हैन त्यो लिंक देखि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ एउटा यो डाउनलोड गर्नुपर्ने हुन्छ अनि यतापट्टि बिचमा आएर यसलाई इम्पोर्ट गर्दिनु होला सो म देखाउँछु हैन के तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ भनेर सो म लिंक चाहिँ मुनि दिन्छु डिस्क्रिप्सनमा त्यतैदेखि चाहिँ डाउनलोड गर्नु होला सो अब त्यसलाई म फर्स्टमा ल्याउन गइरहेको छु ओके सो फ्रेन्ड्स यो चाहिँ मैले तपाईहरुलाई लिंक मुनि डिस्क्रिप्सनमा दिएको छु यो च्यानल आर्टको लागि चाहिँ तपाईले यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ नभए चाहिँ मोबाइलमा गाह्रो हुन्छ हैन यो च्यानल आर्ट बनाउनको लागि चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ त्यसैले सिम्पली तपाईले मुनि लिंक देखि डाउनलोड गरिदिनु होला है त सो त्यसपछि ओके गर्नु होला अनि त्यसपछि यहाँ मुनिपट्टि यसलाई स्क्रोल गर्नु होला यस्तो स्क्रोल गरेर यता रिलेटिभ साइज भन्ने यो देख्न सक्नुहुन्छ अप्सन यसलाई थिच्दिनु होला यसलाई थिचेपछि यसलाई फुल गरिदिनु होला यसलाई फुल गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो ठ्याक्कै आएको छ अब यसलाई टिक गर्नु होला र टिक गरिसकेपछि चाहिँ यहाँ माथिपट्टि यो एउटा अप्सन देख्न सक्नुहुन्छ यो अप्सनमा सिम्पली तपाईहरुले क्लिक गरिदिनु होला यसलाई क्लिक गरिसकेपछि चाहिँ यतापट्टि तपाईले यो तालसाको अप्सनमा यसलाई थिच्दिनु होला अब के भयो भन्दाखेरि अब चाहिँ यो हामीले जहाँ थिच्यो भने पनि हल्दिता पनि हल्दिदैन हैन सो अब यो चाहिँ यो जुन तपाईले लाइन देखिराख्नु भएको छ नि यो जुन लाइन छ यो लाइन भित्रको चाहिँ तपाईको के हुन्छ भन्दाखेरि मोबाइलमा हेर्दाखेरि चाहिँ तपाईले अहिले यता जुन जुन लेख्नुहुन्छ यो बिचमा लेख्नु भयो भने चाहिँ यो मोबाइलमा देखिन्छ अनि यो जुन यता साइडको छ नि यो साइडको चाहिँ तपाईहरुले कम्प्युटरमा ओपन गर्दाखेरि चाहिँ यो पुरै देखिन्छ यो माथिकोहरु चाहिँ यदि टिभीमा ओपन गर्नुहुन्छ भने मात्र देखिन्छ नभए हामीलाई कम्प्युटर र मोबाइलमा काम छैन है सो सबैभन्दा अगाडि त तपाईले यहाँ माथि प्लसको आइकनमा आउनुस् टेक्स्टमा क्लिक गर्नुस् र आफ्नो च्यानलको नाम तपाईले लेख्नु होला जस्तै मैले अहिले लेख्न गइरहेको छु टेक बॉय कैलाश मेरो यो लेख्छु हैन त्यसपछि मैले यसलाई ओके गरी अब म सिम्पली यसलाई के गर्छु भन्दाखेरि यतापट्टि स्क्रोल गर्नु होला यतापट्टि यो
ए को अप्सन यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ। मैले तपाईँलाई डिटेलमा भनिरहेको छु गाइस, एमा थिच्नु होला। अनि त्यसपछि तपाईँले यता फन्ट भन्ने अप्सन एउटा देख्न सक्नुहुन्छ। यो फन्टलाई क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि धेरै फन्टहरू आउँछ जुन पनि राख्न सक्नुहुन्छ। तर मैले चाहिँ प्रिफर यो मिमी फन्ट प्रिफर गर्छु। यसलाई म सिम्पली क्लिक गर्छु, त्यसपछि ओके गर्छु। अब त्यसपछि फेरि स्क्रोल गर्छु यतापट्टि अनि तपाईँले यो स्याडो भन्ने अप्सन देख्नुहुन्छ, यसलाई क्लिक गर्नु होला अनि यसलाई इनेबल गर्नु होला। सो इनेबल गरिसकेपछि अब देख्न सक्नुहुन्छ एउटा इफेक्ट आएको छ। अब म के गर्छु भन्दाखेरि यसलाई मैले जुम गरेँ। सो जुम गरिसकेपछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। सो म सिम्पली यसलाई मिलाइदिन्छु हैन, तपाईहरुले पनि मिलाउन सक्नुहुन्छ जसरी मैले मिलाउँछु अहिले। सो यसलाई चाहिँ म यतासम्म राख्न चाहन्छु। यसको साइज चाहिँ मैले सानो गरेँ। सो यतासम्म राखी यसलाई चाहिँ मैले यो देख्न सक्नुहुन्छ। आफ्नो प्रकारले तपाईले मिलाउन सक्नुहुन्छ। अब त्यसपछि चाहिँ हामी के गर्छौं भन्दाखेरि यतापट्टि बिच्चापट्टिमा जान्छौं अनि त्यसपछि शेप भन्ने अप्सनमा जान्छौं अनि शेपमा अप्सनमा गएर हामीले चाहिँ यो सर्कललाई सेलेक्ट गर्छौं र सर्कललाई सेलेक्ट गरिसकेपछि यसलाई सानो गर्छौं र यसलाई यता राख्दिन्छौं। सो यसलाई अलिकति आफ्नै हिसाबले तपाईहरु मिलाउनु होला है। ओके, सो मैले यतापट्टि राखिसकेको छु हैन। अनि फेरि शेपमा जानु होला। सो फेरि शेपमा गएर फेरि यता यसलाई क्लिक गर्नु होला। त्यसपछि यो माथिपट्टिको यो एरो छ जुन योमा आउनु होला। योमा आइसकेपछि तपाईले यतापट्टि एउटा पेन र कपी जस्तो देख्नुहुन्छ, त्यसलाई क्लिक गर्नु होला अनि यो कपीलाई डबल गरिदिनु होला है। सो अब यसलाई चाहिँ के गर्नुस् भनेपछि यसलाई चाहिँ छोटो बनाएर यसरी राख्नुस् अनि अघि हामीले गरेको जस्तो यो जुन हाम्रो यो स्याडो भन्ने अप्सन छ यसलाई चाहिँ इनेबल गरिदिनुस्। अब देख्न सक्नुहुन्छ एक प्रकारको इफेक्ट आइसकेको छ। अब तपाईले सिम्पली के गर्नुपर्ने हुन्छ, इम्पोर्टमा फ्रम ग्यालेरी भनेर तपाईले आफ्नो एउटा फोटो ल्याउनु पर्ने हुन्छ, जुनसुकै फोटो। जस्तै अहिले चाहिँ मैले यही फोटो सेलेक्ट गरिदिएको छु तपाईहरुको लागि चाहिँ। अनि त्यसपछि चाहिँ तपाईले यतापट्टि एउटा सर्कलको अप्सन देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले सिम्पली क्लिक गरेर यसलाई चाहिँ गोलो वेमा एउटा गोलो वे कति तपाईले आफ्नो प्रोफाइल देखाउन चाहनुहुन्छ हैन, त्यो अनुसारले चाहिँ चट्ट मिलाउनुस्। त्यसपछि ओके गर्नुस् र ओके गरिसकेपछि चाहिँ अब यो गोलोलाई चाहिँ यो गोलोको माथि चाहिँ टक्क राख्नुहोस्। यो टक्क अलिकति मिलाएर राख्नुहोस् गाइस, भिडियो लामो हुँदैछ हैन। सो त्यसैले चाहिँ मैले चाहिँ अलि यसलाई चाहिँ मिलाउन टाइम लाग्छ है। यसरी ओके, सो गाइस अहिले चाहिँ मैले यसरी मिलाइदिएको छु हैन। अब तपाईले आफ्नो राम्रोसित मिलाउन सक्नुहुन्छ है। सो देख्न सक्नुहुन्छ अब आज हाम्रो प्रपर एउटा बनिसकेको छ। अब तपाईले सिम्पली के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यसपछि फेरि प्लस आइकनमा जानुस्, फ्रम ग्यालेरी गर्नुस् हैन। अनि त्यसपछि चाहिँ तपाईले अब युट्युबको लोगो चाहिँ एउटा डाउनलोड गर्नुहोस् हैन। युट्युबको लोगो, त्यो युट्युबको लोगो डाउनलोड गरिसकेपछि त्यसलाई इम्पोर्ट गर्नुहोस्। मैले चाहिँ युट्युबको लोगो चाहिँ इम्पोर्ट गर्न गइरहेको छु हैन। सो त्यो किन इम्पोर्ट गरेको भन्दाखेरि अहिले म तपाईलाई देखाउँछु हैन। सो त्यसले चाहिँ एउटा नयाँ लुक्स दिन्छ। मैले चाहिँ खोज्दैछु कहाँ राखेको छु भनेर। ओके, सो फ्रेन्ड्स भिडियो धेरै लामो भइसक्यो, त्यसैले अहिले मैले चाहिँ इन्स्टाग्राम लोगो लिएर देखाइरहेको छु। तपाईहरुले चाहिँ युट्युब या जुनसुकै राख्न सक्नुहुन्छ हैन, तपाईहरुको आफ्नै इच्छा हो। सो अब म चाहिँ सिम्पली यसलाई के गर्छु, यस्तरी घुमाइदिन्छु अनि त्यसपछि यतापट्टि स्याडो भन्ने अप्सन अघिको त्यसलाई इनेबल गरिदिनुहोस् र यसलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि ओके गरेर तपाईले चाहिँ यतापट्टि अगाडि आएपछि यता टु ब्याक भन्ने अप्सन देख्नुहुन्छ, यसलाई क्लिक गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ यसरी तपाईले अब विभिन्न इफेक्टहरू दिन सक्नुहुन्छ। अनि मुनिपट्टि एउटा केही तपाईले ट्यागलाइनहरू लेख्न चाहनुहुन्छ भने पनि लेख्न सक्नुहुन्छ। जस्तै लर्न एन्ड गेन भनेर मैले ट्यागलाइन राखिदिएको छु हैन। सो यसरी तपाईले ट्यागलाइनलाई चाहिँ प्रपर एडजस्ट गर्नु होला। ओके, सो यसको चाहिँ म यतिकै राख्छु हैन। सो यसलाई चाहिँ अब म के गर्छु भन्दाखेरि फेरि स्याडोमा गएर स्याडो अन गर्छु। सो यहाँ देख्न सक्नुहुन्छ गाइस, अब मेरो चाहिँ च्यानल आर्ट चाहिँ रेडी भइसकेको छ। यो देख्न सक्नुहुन्छ यो। अब यसलाई म सेभ गर्नलाई चाहिँ के गर्छु, यहाँ सबैभन्दा माथिपट्टि एउटा मेमोरी कार्ड जस्तो रहेको छ, यो मेमोरी कार्डमा क्लिक गरेपछि सेभ एज इमेजमा क्लिक गरिदिन्छु। त्यसपछि सेभ टु ग्यालेरी भनेर क्लिक गरिदिन्छु। सो यसले चाहिँ अब के गर्छ, सिम्पली मेरो क्लिक भइसकेको छ।
र अब म यसलाई ओपन गरेर देखाउँछु है। अब म तपाईँहरूलाई यो फोटो चाहिँ ओपन गरेर देखाउँछु ग्यालेरीमा। सो गाइस यो च्यानल आर्ट चाहिँ अपलोड गर्ने चाहिँ म नेक्स्ट भिडियोमा सिकाउँछु। अहिले चाहिँ भिडियो अलरेडी लामो भइसक्यो, मैले तपाईँलाई डिटेलमा भन्दा चाहिँ भिडियो लामो भइसकेको रहेछ। सो त्यसैले म त्यो चाहिँ अर्को नेक्स्ट भिडियोमा भन्छु होइन। अहिले चाहिँ मैले सेभ गरेको चाहिँ म देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ गाइस, यो हाम्रो च्यानल आर्ट पुरै एचडी क्वालिटीमा यहाँ रेडी भइसकेको छ। जति जुम गर्दाखेरि पनि नफाटेको पिक्सल तपाईँले देख्न सक्नुहुन्छ। यो फोटो चाहिँ अब फोटोको क्वालिटी हावा भएर फाटेको, नभए यो वर्डको चाहिँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले एउटा राम्रो च्यानल आर्ट तपाईँहरूले प्रिपेयर गर्न सक्नुहुन्छ। अब तपाईँले यता के थप्ने के नथप्ने त्यो सम्पूर्ण कुरा तपाईँको हातमा हो। मैले चाहिँ अहिले तपाईँलाई सिम्पली कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरामा त बताएको है। अब अपलोड कसरी गर्ने मोबाइलदेखि भनेर चाहिँ नेक्स्ट भिडियोमा गर्छु। त्यतिसम्मको लागि चाहिँ हाम्रो भिडियो चाहिँ सब्सक्राइब गरेर राख्नु होला है त गाइस।